कोशी प्रदेशका मुख्यमन्त्री उद्वव थापाले आगामी 7 दिनभित्र विश्वासको मत लिने तयारी भइरहेको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री थापाले विश्वासको मतका निम्ति आन्तरिक गृह कार्य भइरहेको बताउनु भएको हो। दलहरूसँग छलफल गरी सम्भवतः आगामी शुक्रबारसम्म प्रदेशसभाबाट विश्वासको मत लिने उहाँले जानकारी दिनुभयो। विश्वासको मतका निम्ति आवश्यक छलफलका लागि सरकारले आज नै गठबन्धनका दलहरूसँग बैठक गर्दैछ। त्यसपछि सर्वदलीय बैठक बस्ने तयारी सरकारको छ। प्रदेश नामाकरणको विषयमा पुनर्विचार गरिने प्रतिबद्धता पश्चात जसपा पनि सरकारमा सहभागी हुने भएपछि मुख्यमन्त्री थापाले आज नै सांसद निर्मला ताबा लिंबूलाई मन्त्री बनाउनु भएको छ। सरकारले पूर्णता पाएपछि आधिकारिक वार्ता समिति बनाएर नामाकरणको विषय आवश्यक छलफलमा लगिने मुख्यमन्त्री थापाको भनाइ छ। आधिकारिक वार्ता कमिटी निर्माण गर्छौं। कोशी प्रदेशको प्रदेशसभा बैठक भने भदौ 2 गते बोलाउने तयारी रहेको सरकारले जनाएको छ।